नमस्कार। सिक्दै जाने र सिकाउँदै जाने श्रृङ्खलामा स्वागत छ। कुनै कम्पनीमा इन्भेस्ट गर्नुभन्दा अगाडि उक्त कम्पनीको फाइनान्सियल स्टाटस हेर्नुपर्ने हुन्छ, ती विवरणहरूको विश्लेषण गर्नुपर्ने हुन्छ, अनि मात्र सो कम्पनी फन्डामेन्टली स्ट्रङ छ कि छैन भनेर थाहा पाउन सकिन्छ। वित्तीय विवरण विश्लेषण गर्दा कम्पनीको स्ट्यान्डर्ड एभरेज पनि हेर्नुपर्छ। जस्तै नबिल बैंकको फाइनान्सियल विवरणको विश्लेषण गर्दा कमर्सियल बैंकहरूको एभरेज हेर्नु पर्यो, किनभने नबिल बैंक कमर्सियल बैंकमा पर्छ। एभरेजभन्दा माथि रहेको कम्पनीलाई राम्रो मान्न सकिन्छ। सबैभन्दा महत्त्वपूर्ण भनेको कम्पनीको ग्रोथ हो। कम्पनीको क्वार्टर टु क्वार्टर अनि इयर टु इयर ग्रोथ भइराखेको छ कि छैन, यसलाई विशेष ध्यान दिनुपर्छ। यो भिडियोमा 2077-78 को तेस्रो त्रैमासिकलाई आधार मानेर तीनवटा ब्लुचिप वाणिज्य बैंकहरूको वित्तीय अवस्था विश्लेषण गर्दैछौँ। ग्लोबल आइएमई बैंक, नबिल बैंक र एनआइसी एसिया बैंक। सुरुमा हामी हेर्छौँ पेड अफ क्यापिटल, सेयर पुँजी अथवा चुक्ता पुँजी, ग्लोबल आइएमई बैंक, नबिल बैंक र एनआइसी एसिया बैंकको। ग्लोबल बैंक 21.63 अर्ब, नबिल बैंक 13.48 अर्ब र एनआइसी एसिया बैंक 11.56 अर्ब। पेड अफ क्यापिटल हायर द बेटर भनेपछि पेड अफ क्यापिटलमा ग्लोबल आइएमई बैंक, नबिल बैंक र एनआइसी एसिया बैंक भन्दा अगाडि देखियो। रिजर्भ्स जगेरा कोषमा ग्लोबल आइएमई बैंक 10.58 अर्ब, नबिल बैंक 17.52 अर्ब र एनआइसी एसिया बैंक 8.67 अर्ब। रिजर्भ्स पनि हायर द बेटर भनेपछि अरू बैंकहरूभन्दा रिजर्भ्समा नबिल बैंक अगाडि देखिन्छ। डिपोजिट्स हेरौँ। निक्षेप सङ्कलन ग्लोबल आइएमई बैंक 2.44 खर्ब, नबिल बैंक 2.48 खर्ब, त्यस्तै एनआइसी एसिया बैंक 2.75 खर्ब। डिपोजिट्स हायर द बेटर भनेपछि अन्य बैंकहरूलाई एनआइसी एसिया बैंकले डिपोजिटमा निक्षेप सङ्कलनमा अन्य बैंकहरूलाई उछिनेको छ। लोन्स हेर्छौँ हामी। कर्जा कति कर्जा प्रवाह गर्यो त बैंकहरूले। ग्लोबल आइएमई बैंक 2.23 खर्ब, नबिल बैंकले 1.86 खर्ब, त्यस्तै एनआइसी एसिया बैंकले 2.48 खर्ब कर्जा प्रवाह गरेको छ। कर्जा प्रवाह पनि हायर द बेटर राखेको छौँ हामीले भनेपछि एनआइसी एसिया बैंकले अन्य बैंकहरूलाई लोन्समा उछिनेको छ। अब हेरौँ नेट इन्ट्रेस्ट इन्कम, खुड ब्याज आम्दानी। ग्लोबल आइएमई बैंक 6.87 अर्ब, नबिल बैंक 5.09 अर्ब र एनआइसी एसिया बैंक 6.58 अर्ब। नेट इन्ट्रेस्ट इन्कम हायर द बेटर भनेपछि अन्य बैंकहरूलाई ग्लोबल आइएमई बैंकले उछिनेको छ। अब हामी अर्को हेर्छौँ टोटल अपरेटिङ इन्कम, जम्मा सञ्चालन आय। ग्लोबल आइएमई बैंक, नबिल बैंक र एनआइसी एसिया बैंक
ग्लोबल आइएमएफ बैंक 8.97 अर्ब, नोबेल बैंक 7.81 अर्ब र एनआइसिआइसिआई बैंक 8.24 अर्ब। टोटल अपरेटिङ इन्कम हायर द बेटर भनेपछि ग्लोबल आइएमएफ बैंक अन्य बैंकहरुभन्दा धेरै अपरेटिङ इन्कम आर्जन गर्न सफल भएको छ। अब जान्छौँ हामी नेट प्रफिटमा। खुद नाफा ग्लोबल आइएमएफ बैंक 3.57 अर्ब खुद नाफा आर्जन गरेको छ। नोबेल बैंकले 3.67 अर्ब र एनआइसिआइसिआई बैंकले 3 अर्ब खुद नाफा आर्जन गरेको छ। यो 2077-78 को तेस्रो त्रैमासिकसम्म हो, भनेको चैत्र मसान्तसम्मको हो। यो नेट प्रफिट पनि हायर द बेटर भनेपछि नोबेल बैंकले अन्य बैंकहरुले भन्दा नेट प्रफिट धेरै आर्जन गरेको छ र अन्य बैंकहरुलाई नेट प्रफिटमा नोबेल बैंकले जितेको छ। अब हामी जान्छौँ अर्निङ पर शेयरमा। प्रति शेयर आम्दानी ग्लोबल आइएमएफ बैंक 22.04 रुपैयाँ, नोबेल बैंक 36.39 रुपैयाँ, त्यस्तै एनआइसिआइसिआई बैंक 34.64 रुपैयाँ। अर्निङ पर शेयर हायर द बेटर भनेपछि नोबेल बैंकको अर्निङ पर शेयर अन्य बैंकहरुभन्दा धेरै छ। नर्मल्ली इपिएस इज ग्रेटर देन 15 भनेको छ। 15 भन्दा धेरै भएका अर्निङ पर शेयर 15 भन्दा धेरै भएका कम्पनीलाई हामी राम्रो मान्न सक्छौँ। प्राइस टु अर्निङ रेशियो हेरौँ हामीहरू। अब ग्लोबल आइएमएफ बैंक 19.77, त्यस्तै नोबेल बैंक 35.89, त्यस्तै एनआइसिआइसिआई बैंक 26.15। प्राइस टु अर्निङ रेशियो भनेको प्रति शेयर आम्दानी र प्रति शेयर बजार मूल्य बीचको सम्बन्ध देखाउँछ प्राइस टु अर्निङ रेशियोले। यसको अर्थ के हो भने रु 1 कमाउन कति तिर्नु पर्छ। जस्तो ग्लोबल आइएमएफ बैंकमा लगानी गर्ने हो भने हामी 1 रुपैयाँ कमाउन हामीले 19.77 रुपैयाँ खर्च गर्नुपर्ने भयो। त्यस्तै नोबेल बैंकमा लगानी गर्नु पर्यो भने हामीले रु 1 कमाउन नोबेल बैंकमा रु 1 कमाउन 35.89 रुपैयाँ खर्च गर्नुपर्छ। त्यस्तै एनआइसिआइसिआईमा 26.15 रुपैयाँ हामीले लगानी गर्नुपर्ने हुन्छ। पिई लोअर द बेटर 15 भन्दा कम भएको राम्रो। यसमा ग्लोबल आइएमएफ बैंक अगाडि देखियो 19.77 रुपैयाँ देखियो। अन्य बैंकको भन्दा कम ग्लोबल आइएमएफ बैंकको देखियो। अब हामी हेर्छौँ प्राइस टु बुक भ्यालु रेशियो। प्राइस टु बुक भ्यालु रेशियो ग्लोबल आइएमएफ बैंकको 2.93 गुणा, नोबेल बैंकको 5.68 गुणा र एनआइसिआइसिआई बैंकको 5.18 गुणा देखिन्छ। प्राइस टु बुक भ्यालु रेशियो लोअर द बेटर, अझ 1.5 भन्दा कम भएको राम्रो। प्राइस टु बुक भ्यालु रेशियोले रियल भ्यालु भन्दा यसको किताबी मूल्य भन्दा कति गुणा तिर्नुपर्ने भन्ने देखाउँछ। जस्तो ग्लोबल आइएमएफ बैंकको 2.93 गुणा, नोबेल बैंकको 5.68 गुणा र एनआइसिआइसिआई बैंकको 5.18 गुणा देखिन्छ। लोअर द बेटर भनेपछि ग्लोबल आइएमएफ बैंकको अन्य बैंकभन्दा कम रहेको देखिन्छ। हामी के भन्न सक्छौँ भने ग्लोबल आइएमएफ बैंकको अन्य बैंकहरुको भन्दा बजार मूल्य कम रहेको देख्न सक्छौँ। अन्डर भ्यालु भन्दा पनि फरक नपर्ला। अब हामी हेर्छौँ आरओई रिटर्न अन इक्विटी।
ग्लोबल आइएम ब्याङ्क, नोबेल ब्याङ्क र एनआइसिआइसिआई ब्याङ्क। ग्लोबल आइएम ब्याङ्कको हामी हेर्न सक्छौँ 14.8%, त्यस्तै नोबेल ब्याङ्कको 15.8% र एनआइसिआइसिआई ब्याङ्कको 19.8%। हायर द बेटर भनेपछि एनआइसिआइसिआई ब्याङ्कको अन्य ब्याङ्कहरूको भन्दा आरओई धेरै रहेको हुनाले एनआइसिआइसिआई ब्याङ्कले अन्य ब्याङ्कहरूलाई उछिनेको छ र आरओईमा हामी एनआइसिआइसिआईलाई राम्रो मान्न सक्छौँ। यो 15 देखि 20% भएकोलाई हामी गुड मान्न सक्छौँ। यो रिटर्न अन इक्विटी भनेको के हो त भन्दा सेयर होल्डरको कोष उपयोग गरी, सेयर होल्डर फन्ड उपयोग गरी कतिको नाफा आर्जन गर्न कम्पनी सफल भएको छ भन्ने जनाउँछ। अब हामी हेर्छौँ आरओए, रिटर्न अन एसेट। यसले के जनाउँछ भने कुल सम्पत्तिको उपयोग गरी कतिको नाफा आर्जन गर्न कम्पनी सफल भएको छ भन्ने देखाउँछ। अब हेरौँ अवस्था। ग्लोबल आइएम ब्याङ्कको 1.11%, नोबेल ब्याङ्कको 1.32% र एनआइसिआइसिआई ब्याङ्कको 0.88% रहेको छ। आरओए हायर द बेटर, त्यही भएर अन्य ब्याङ्कहरूको भन्दा नोबेल ब्याङ्कको धेरै भएको हुनाले नोबेल ब्याङ्क 5% भन्दा बढी भएकोलाई हामी राम्रो मान्न सक्छौँ। र यहाँ एभरेजमा हेर्ने हो, कम्पनीको एभरेज हेर्ने र कम्पनी एभरेज कति छ त्योभन्दा बढी भएकोलाई हामी राम्रो मान्न सक्छौँ। यहाँ तीनवटा कम्पनी हेर्दा नोबेल ब्याङ्क राम्रो देखिएको छ। अब हेरौँ एनपिएल, नन पर्फर्मिङ लोन, खराब कर्जा। ग्लोबल आइएम ब्याङ्कको 1.61%, त्यस्तै नोबेल ब्याङ्कको 0.48%, एनआइसिआइसिआई ब्याङ्कको 0.47%। एनपिएल लोअर द बेटर, अझ 5 भन्दा कम भएको राम्रो, 5% भन्दा कम भएको। 5% कुनै कम्पनीको अथवा कुनै ब्याङ्कको 5% एनपिएल छ भने नेपाल राष्ट्र ब्याङ्कले त्यस्ता कम्पनीहरूलाई बोनस बाँड्न रोक लगाउँछ। यसमा सबैभन्दा कम, तीनवटा ब्याङ्कहरूमा सबैभन्दा कम एनपिएल भएको नोबेल ब्याङ्क, एनआइसिआइसिआई ब्याङ्क बेटर देखियो एनपिएलमा। अब हामी जान्छौँ सिसिडी रेसियो, क्रेडिट टु डिपोजिट रेसियो। ग्लोबल आइएम ब्याङ्कको 76.54%, नोबेल ब्याङ्कको 80.8% र एनआइसिआइसिआई ब्याङ्कको 84.21% देखियो। सिसिडी लोअर द बेटर, सिसिडी 80% भन्दा कम हुनुपर्छ। 80लाई चाहिँ नि नेपाल राष्ट्र ब्याङ्कले आधार मानेको छ भनेपछि यसमा सबैभन्दा कम ग्लोबल आइएम ब्याङ्क इज द बेस्ट। सिसिडीको अर्थ के हो भने 100 = 80 भन्छ, भनेको 100 रुपियाँ निक्षेप सङ्कलन गर्यो भने ब्याङ्कले, कुनै ब्याङ्कले 100 रुपियाँ निक्षेप सङ्कलन गर्यो भने उसले 80 रुपियाँ लगानी गर्न पाउने भयो। अब हेर्छौँ हामी बुक भ्यालु, खुड मूल्य, प्रति सेयर खुड मूल्य कति हो त? ग्लोबल आइएम ब्याङ्कको 148.92 रुपियाँ, नोबेल ब्याङ्कको 230.02 पैसा र एनआइसिआइसिआई ब्याङ्कको 174.96 रुपियाँ। हायर द बेटर, नोबेल ब्याङ्क इज बेस्ट बुक भ्यालुमा। अब हामी समरीमा जान्छौँ। ग्लोबल आइएम ब्याङ्क 6वटा सूचकमा राम्रो देखियो, त्यस्तै नोबेल ब्याङ्क 5वटा सूचकमा र एनआइसिआइसिआई ब्याङ्क 4वटा सूचकमा अन्य ब्याङ्कभन्दा राम्रो देखिएको छ। कुन ब्याङ्क कुन सूचकमा राम्रो देखियो हामी समरीजमा हेर्छौँ। ग्लोबल आइएम ब्याङ्क पेड अफ क्यापिटल, नेट इन्ट्रेस्ट इन्कम, टोटल अपरेटिङ इन्कम, पी रेसियो, अनि प्राइस टु बुक भ्यालु रेसियो र सिसिडी रेसियोमा
अन्य बैंकहरूभन्दा अगाडि देखियो। त्यस्तै नबिल बैंक रिजर्भ्समा नेट प्रॉफिट, अर्निङ पर सेयर, रिटर्न अन एसेट र बुक भ्यालुमा अन्य बैंकहरूभन्दा अब्बल देखियो। त्यस्तै एनआइसी एसिया बैंक डिपोजिट्समा, लोन्समा, आरओई अनि एनपिएलमा अन्य बैंकहरूभन्दा एनआइसी एसिया बैंक राम्रो देखियो। र यसरी हेर्दा हामीले 15वटा सूचक हेरेका थियौँ। 15वटा सूचकमा 6वटा सूचकमा ग्लोबल आइएमई बैंक अब्बल देखिएको छ र तुलनात्मक रूपमा ग्लोबल आइएमई बैंक नै राम्रो देखिएको छ। यसमा लगानी गर्नु सुरक्षित देखिन्छ किनभने अन्य बैंकहरूभन्दा यसको प्राइस टु अर्निङ रेसियो र प्राइस टु बुक भ्यालु रेसियो त्यस्तै सिसिडी रेसियो राम्रो देखियो। आजको भिडियो कस्तो लाग्यो? यी र यस्तै भिडियोहरू हेर्न र जान्नको लागि हाम्रो युट्युब च्यानल आरुष टेक संसारलाई सब्स्क्राइब गर्न नभुल्नुहोला। यहाँको दिन शुभ रहोस्। धन्यवाद। नमस्कार।